आधुनिक कृषि र प्रविधि यूट्यूब चैनल में तपाईहरुलाई स्वागत छ। आज को यह भिडियो में हमी तपाईहरुलाई स्मार्ट नेपियर नाम को घास को बारे में कई जानकारी दिन जाँदैछौं। नेपालमा कृषि तथा पशुपालन विस्तार बढ़ते गई हुआ विभिन्न किसिम का घास भित्रिएका छन्। आज को यह भिडियो में हमी तपाईहरुलाई निकै चर्चा में आएको घास स्मार्ट नेपियर को बारे में कई जानकारी दिन जाँदैछौं। स्मार्ट नेपियरलाई ड्वार्फ नेपियर अथवा नेपालमा गान्टे नेपियर भनेर पनि चिन्ने गरिन्छ। यसको लम्बाई करीब 1.5 मिटरसम्म हुन्छ। सुपर नेपियरको तुलनामा यो स्मार्ट नेपियर सानो हुन्छ, तर पातको चौडाइ भने स्मार्ट नेपियरको भन्दा बढी हुन्छ। सुपर नेपियरको तुलनामा स्मार्ट नेपियरमा बोटको डाग्लो जसलाई स्टिम पनि भन्ने गरिन्छ त्यो अलि थोरै नै हुन्छ। स्मार्ट नेपियर को मुख्य विशेषता भनेको एउटै घासमा धेरै आख्लाहरू पलाउने र धेरै घास हुने हो। सुपर नेपियर वा अन्य नेपियर को तुलनामा यो स्मार्ट नेपियरमा प्रोटीन बढी हुन्छ। यो घास अरू नेपियर घासभन्दा नरम हुन्छ। यो घास कुखुरा, गाई, भैंसी, बंगुर सबै खाले जनावरहरूलाई खुवाउन मिल्छ। यो घासमा करिब 18-25% जति प्रोटीन पाइने अध्ययनले बताएको छ। यो घास बाख्रा पालन वा कुनै पनि पशुपालनमा काम लाग्ने घास हो र यसले दानामा लाग्ने खर्च घटाउँछ। यो घास अरु घासहरुको तुलनामा नरम हुने र गुलियोपना अलि बढी हुने भएकाले जनावरहरुले अलि बढी नै रुचाउँछन्। सुपर नेपियर घास 1-1.5 फुट को फरक में लगाइन्छ भने स्मार्ट नेपियरलाई चाहिँ धेरै झाङ वा हागाहरू हुने हुँदा 1 मिटर को फरक में लगाउँदा राम्रो हुन्छ। जमीन तैयार गर्दा पानी नजम्ने जमीन रोज्नु पर्छ। सानो सानो टुक्राहरू जसमा करिब 2 वटा आख्ला राखेर 1-1 मिटर को फरक में यो घासलाई लगाउन सकिन्छ। यो घास बाछा बाछी पशुहरुको बच्चालाई पनि खुवाउन सकिन्छ। यो घासलाई जति काट्यो त्यति धेरै हाँगा हाल्छ र त्यति नै धेरै घास उत्पादन गर्न सकिन्छ। यसलाई यताको जग्गा क्लियर गरेर यहाँ त पहिले यस्तै थियो। म 5 फिट 5 इन्चको छु है। म भन्दा यो लगभग कति हाइट छ भन्नुहुन्छ भनेदेखि लगभग 5 फिट 5 इन्च भनेपछि यति छ भनेपछि लगभग 8 फिट जति 8 इन्च जति छ है। 5 फिट 8 इन्च जतिको छ। यो रोपेको चाहिँ वैशाखमा हो। यो रोप्दा चाहिँ मैले एउटा के गल्ती गरेँ भन्नुहुन्छ भन्दाखेरि 3 फिट बाई 3 फिटमा रोप्नु पर्ने, मैले 2 फिट बाई 2 फिटमा रोपेँ। त्यही भएर यो त्यति धेरै सप्रिन अझ पाएको छैन। यसले एकअर्काको ग्याप एकदमै कम परेर एकदमै धेरै, एउटाले 55 वटासम्म टुसा हालेको छ, 55-60 वटासम्म टुसा हालेको छ। यो बाक्लोले गर्दाखेरि सप्रिन सकेको छैन र यसलाई मैले भनेको जस्तो पर्याप्त रूपमा मल पनि दिन सकेको छैन। अब यसलाई यताको जग्गा क्लियर गरेर यहाँ त पहिले यस्तै थियो, यहाँको बेचे पनि अनि यो क्लियर गरेर यसलाई 3 फिट बाई 3 फिटमा एकदम राम्रो माटोलाई चाहिँ भनौँ न अर्ग्यानिक मल अर्थात् बाख्राको जुत्तैहरू हालेर मैले यतापट्टि रोप्ने हो स्मार्ट नेपियर। मसँग अहिले नयाँ जातिको रेड नेपियर पनि छ सर है, अनि अरू घाँस पनि छन्। यो मेरो सुपर नेपियरहरू यतापट्टि छ, अरू यतापट्टि छ, अरू घाँसहरू पनि मेरो यो घाँस भनौँ न बाख्रा पालनको लागि यो घाँस खेती चाहिँ यतामाथि देखेको जति सबै पर्छ है। तपाईहरुलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।